अर्थ मन्त्रीकै रूपमा जनार्दन शर्माको रिइन्ट्री बारे अर्थ मन्त्रालय भित्र चर्चा जनार्दन शर्मा माथि छानबिन गर्न बनेको संसदीय समितिको म्याद सात दिन थपियो देशको राष्ट्रियता माथि गम्भीर खतरा रहेको नेकपा यसका सम्मानित नेता झलनाथ खनालको भनाई एसबीपी बारेका निर्णय कार्यान्वयनको अवस्था बारे का संसदलाई जानकारी गराउन सभामुख अग्नि सापकोटाको रुलिङ सरकारले भित्रै भित्रै एसपीपी पास गर्ने तयारी गरिरहेको देव गुरुङको आशंका नागरिक सँग गरेका बाछा पाँच वर्षमा पूरा गर्न काङ्ग्रेसलाई बहुमत आवश्यक रहेको नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको भनाई यो भन्दा नालायकी के हुन्छ भन्दै सरकारलाई एमालेको प्रश्न प्रश्नको आवश्यकता नरहेको राप्रपा नेपालका अध्यक्ष कमल थापाको भनाई आफ्नो फोटोको बनाउनेहरूको भान्सा सस्तो होस् भन्दै नेकपा एमालेका सांसद प्रदीप ग्यावालीको भनाई वाम गठबन्धनको ढोका खुला छ प्रचण्ड र माधव नेपाल तयार हुनुपर्छ भन्दै नेकपा एमाले राष्ट्रिय सभा संसदीय दलका नेता खिमलाल भट्टराईको टिप्पणी माओवादीको अन्तर्गत छानबिन समिति पाँच जिल्लाको स्थलगत अध्ययनमा जाँदै चारुण दलहरू कानमा तेल हालेर कुर्सी जगाउने अितमा व्यस्त भएको अध्यक्ष राजेन्द्र आप्रवासी श्रमिक सामाजिक सुरक्षाको दायरामा विप्रेषणको गरे कार्टुन प्रदर्शन साउन एक्काइस गते भित्रै चौथो त्रैमासिकको वित्तीय प्रतिवेदन सार्वजनिक गर्न बैङ्कहरूलाई निर्देशन कक्षा दस को अन्तिम परीक्षा अर्थात् एसी नतिजा साउन दस गते सार्वजनिक हुँदै डाक्टर अरानीको पाण्डेले ललितपुर तिनबाट स्वतन्त्र उम्मेदवारी दिने ग्वारको फ्लाइओभरको काम भदौदेखि सुरु हुँदै वायु सेवा निगमले सञ्चय कोष र लगानी कोषलाई एक अर्ब पैतिस करोड रुपियाँ किस्ता तिर्यो अध्यक्षको शिलालेख मोह आफ्नो कार्यकालको कामको विवरण राख्न विवाद सुर्खेतको सामुदायिक जङ्गलमा नक्कली फेसबुक आइडी बनाएर चरित्र हत्या गरेको आरोपमा एकजना पक्राउ पछिल्लो चौबिस घन्टामा थप चार सय पैतिस जनामा कोरोना पुष्टि सक्रिय संक्रमितको संख्या पच्चिस सय जना भन्दा धेरै कोरोना संक्रमणबाट बस्न स्वास्थ्य मन्त्रालयको दस बुधे अनुरोध पछिल्लो समय लगातार बढिरहेको शेयर बजार झन्डै छ अङ्कले घट्यो रुसले नोड एक युरोपलाई ग्यास दिन थाल्यो देशलाई राहत भारतको राष्ट्रपतिमा भारतको आदिवासी समुदायबाट पहिलो व्यक्ति द्रौपदी मुर्मु निर्वाचित एन्फा कार्य समिति बैठक एजेन्डामा प्रवेशे नगरी स्थगित नवौ राष्ट्रिय खेलकुदका लागि बाह्र उपसमितिको संयोजक र सचिव तोकिए र कोरोना विरुद्धको खोप नलगाएका जोके भिचको युएस ओपन गुमाउने सम्भावना दर्शक महानुभाव नमस्कार समाचार पार्टी डट कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ म सुदीप अधिकारी सदाको झहीँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला दर्शक महानुभाव पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट होला आउनुहोस् दर्शक महानुभाव आजका महत्वपूर्ण समाचारहरू सुरु गरौँ अर्थमन्त्रीकै रूपमा शर्माको रिइन्ट्री बारे मन्त्रालयभित्र चर्चा भइरहेको प्रसङ्गबाट बजेट निर्माणको क्रममा अनधिकृत व्यक्तिलाई मध्यरातमा अर्थ मन्त्रालय बोलाएर करका दरमा हेरफेर गरेको आरोप लागेसँगै जनार्दन शर्माले अर्थमन्त्रीबाट राजीनामा दिनुभएको थियो तेस्र नागरिकका माथिकै गम्भीर अपराध भएको भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले चरको विरोध गरेपछि शर्मामाथि छानबिन गर्न संसदीय विशेष समिति बनेको छ समितिले काम गरिरहेको छ समितिले अहिलेसम्म अर्थ मन्त्रालयका सचिवहरू सहसचिवहरू बजेट निर्माणमा संलग्न कर्मचारी आन्तरिक राजस्व विभाग र भर्सर विभागका महानिर्देशकसँग बयान लिइसकेको छ समाचार पहिलो पटक सार्वजनिक गर्ने दुईजना पत्रकारसँग पनि समितिले बुधबार बयान लिएको थियो यस्तै विशेष समितिले बिहिबार मात्रै जनार्दन शर्मासँग पनि तिन घन्टा लामो बयान लिएको छ अहिलेसम्मका बयानबाट समितिका सदस्यहरू उत्साहित छैनन् किनभने बयान दिने कसैले पनि बजेट निर्माण र करका दरमा हेरफेर बाहिर व्यक्तिको प्रवेशलाई स्वीकार गरेका छैनन् अहिलेसम्म थुप्रै व्यक्तिसँग हामीले बयान लियौँ तर कसैले पनि करका दर हेरफेरमा बाहिरी व्यक्तिको प्रवेशलाई स्वीकार गरेका छैनन् सबै आफ्नो भनाइमा अडेक देखिन्छन् एक सदस्यले भने समितिका ती सदस्यका अनुसार बयान दिनेहरूले घटना हुँदै नभएको जस्तो अडान लिएका छन् भने निर्धक्क पनि देखिन्छन् बयान लिने सबैको एक स्वर हेर्दा के त उनीहरू सबैलाई कतैबाट दबाब पुगेको छ त्यस्तो मात्रै बोल्नु भन्ने निर्देशन दिएको छ अथवा घटना नै नभएकाले पनि उनीहरू त्यस्तो निर्धक्क भएको हुन सक्छन् सदस्यले भने करकादर हेरफेरमा बाहिरी व्यक्तिको प्रवेश बारे बयानकै आधारमा समितिले कुनै पनि प्रमाण पाउन सकेको छैन बयान दिने कुनै पनि व्यक्तिले शङ्कास्पद कुरा समेत गरेका छैनन् संसदीय समितिलाई अब एक मात्रै आशा सिसिटिभी फुटेज फुटेजमाथि रहेको छ सिसिटिभी फुटेज पनि डिलिट भइसकेको अर्थ मन्त्रालयले जवाब दिएपछि हार्ड डिस्क रिकभरका लागि नेपाल प्रहरीको फोरेन्सिक ल्याबमा पठाइएको छ संसदीय छानबिन समिति भरपर्दो प्रमाणका लागि सिसिटिभी फुटेजमै भर परिरहेको छ सिसिटिभीको हार्ड डिस्क रिकभर हुने नहुने छैन तर अर्थ मन्त्रालयमा भने अर्थमन्त्रीकै रूपमा जनार्दन शर्माको पुनः चर्चा सुरु भइसकेको छ मन्त्रालयका कर्मचारीहरू अर्थमन्त्रीमा शर्मा दोहोरिने खासुस गरेको देखिन्छ अर्थ मन्त्रालयका एकजना अधिकारीका अनुसार दुईजना सचिवहरू माधव कुमार मरासिनी र कृष्ण हरिब पुस्कार नै अर्थमन्त्रीको रूपमा जनार्दन शर्मा फर्कनेमा ढुक्क छन् शर्माले राजीनामा नदिएसम्म मन्त्रालय फर्कन्न भनेर विधामा बस्नु भएका सहसचिव ज्यूले शर्माप्रति निकै नरम देख्नुहुन्छ एक अधिकारीले भने कि त कर्कादर हेरफेरमा बिचौलियाको प्रवेश भएकै छैन यदि भएको भए पनि अब प्रमाण छैन भन्ने हिसाबले सचिवहरू ढुक्क भएको देखिन्छ जनार्दन शर्माको बारेमा नबोल्नका लागि मन्त्रालयभित्र अनौपचारिक ढङ्गको आदेश नै निर्देशन नै जारी भएको पनि स्रोतले बताएको छ यो प्रकरणमा कुनै पनि सञ्चार माध्यममा नबोल्न तथा सामाजिक सञ्जालमा नलेख्न अघोषित निर्देशन जारी भएको छ भोलि शर्मा नै मन्त्रीको रूपमा फर्केर आउनुभयो भने तपाईँहरूलाई नराम्रो हुन्छ भनेर घुमाउरो तरिकाले चेतावनी छ एक कर्मचारीले भनेका छन् निवर्तमान अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न गठन भएको संसदीय छानबिन विषय समितिको म्याद सात दिन थप भएको छ सभामुख अग्नि सापकोटाले म्याद थपका लागि राखेको प्रस्ताव प्रतिनिधि सभाले पारित गरेको छ यसअघि समितिमा दस दिनका लागि दिएको समय आज सकिँदैछ तोकिएको समय सीमाभित्र समितिले काम पुरा गर्न नसकेपछि सभामुखले सात दिनको समय थप गर्नु भएको छ संसदीय समितिले आजसम्म पूर्व मन्त्री शर्मा सहित सचिव सहसचिव बजेट निर्माणमा संलग्न कर्मचारी राजस्व विभाग र भर्सर विभागका महानिर्देशक पहिलोपटक समाचार लेख्ने पत्रकार लगायतसँग बयान लिएको छ तर समितिले अहिलेसम्म बजेट निर्माणको क्रममा दर हेरफेर गर्ने काममा अनाधिकृत व्यक्तिको संलग्नता पुष्टि हुने कुनै प्रमाण फेला पार्न सकेको छैन नेकपा एकीकृत एक एक समाजवादीका सम्मानित नेता झलनाथ खनालले देशको राष्ट्रियतामाथि विभिन्न खतरा मरालिरहेको दावी भएको छ बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो सांसद खनालले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपिपी लिन्न भनेर मन्त्री परिषदले निर्णय गरिसकेपछि के कारणले पत्रचार गर्न रोक्यो भन्दै प्रश्न गर्नुभयो उहाँले देशको क्याबिनेट भन्दा बाहिरतिर कतातिर कार्यकारी अधिकार छ भन्दै प्रश्न समेत गर्नुभयो सांसद खनालले एसपिपीको बारेमा अमेरिकालाई पत्र तत्काल लेखेर नागरिकको भावनाको कदर गर्न आग्रह गर्नुभयो उहाँले भन्नुभयो देशको राष्ट्रियताका सामु अनेक प्रकारका खतरा मरारिरहेका छन् हामीले एसपिपी लिन्नौँ भनेर भनिसकेका छौँ सदनबाट नै भनेको छ मन्त्री परिषदले पनि निर्णय गरेको छ चाँडोभन्दा चाँडो पत्र लेख्छौँ र रोक्छौँ भनेर सरकारले भनेको हो तर अहिलेसम्म पनि त्यो पत्र के कारणले लेख्न सकिएको छैन हाम्रो देशको क्याबिनेट भन्दा बाहिरतिर कतातिर कार्यकारी अधिकार छ के कारणले रोकिँदैछ यसलाई गम्भीरतापूर्वक लिएर चाँडोभन्दा चाँडो समाधान गरियो सांसद खनालले नेपालमा अहिले धेरै समस्याहरू गम्भीर बन्दै गएकाले तत्काल समाधान गर्ने बाटोमा सरकार जानुपर्ने उल्लेख गर्नुभयो सभामुख अग्निप्रसाद सापकोटाले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपिपी बारे सरकारले गरेको निर्णय कारण बारे संसदलाई जानकारी गराउन रुलिङ गर्नु भएको छ र बैठकमा सत्तारूढ दलकै सांसद सहित अन्य सांसदले पनि एसपिपी सम्झौता रद्द गर्ने सरकारको निर्णय कारण नभएको बारे आपत्ति जनाउँदै सरकारलाई रुलिङ गर्न माग गरेका थिए सांसदहरूको मागपछि सभामुख सापकोटाले सरकारलाई एसपिपी बारे मन्त्री परिषदले गरेका निर्णय र त्यसको कारणबारे संसदलाई जानकारी दिन रुलिङ गर्नु भएको हो एसपिपी को विषयमा मेरो ध्यानकर्षण भएको छ यो सम्बन्धमा नेपाल सरकारको निर्णय र त्यसको कारण अवस्थाको सन्दर्भमा संसदलाई जानकारी गराउन नेपाल सरकारलाई निर्देश गर्दछु सभामुख सापकोटाले भन्नु भएको छ नेकपा माओवादी केन्द्रका सांसद देव गुरुङले सरकारले भित्रै अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपिपी सम्झौता गर्ने तयारी गरिरहेको आशंका गर्नुभएको छ बिहिबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो सांसद गुरुङले भर्खरै परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले एसपिपी सम्झौता गर्न नसक्ने कुराको पत्रचार अहिले नै गर्न नसकिने बताएको उल्लेख गर्दै फरक शीर्षकमा एसपिपी भित्रै भित्रै सम्झौता गर्न लागि आशंका व्यक्त गर्नुभयो सांसद गुरुङले परराष्ट्र मन्त्रालयले पछिल्लो समयमा तत्कालै पत्राचार गर्न नसकिने र विभिन्न पक्षसँग सम्वाद सल्लाह परामर्श गरेर मात्रै गर्ने अभिव्यक्ति दुःखद रहेको बताउनुभयो उहाँले परराष्ट्र मन्त्रालयको अभिव्यक्ति मन्त्री परिषदको निर्णय विपरीत भएको उल्लेख गर्नुभयो उहाँले अविलम्ब एसपिपी सम्बन्धी पत्र पत्रचार गर्न रुलिङको माग गर्नुभयो उहाँले भन्नुभयो परराष्ट्र मन्त्रालयकी प्रवक्ताले एसपिपी सम्झौता नगर्ने भनेर पत्रचार गर्न नसकिने अभिव्यक्ति दिनुभएको छ यो मन्त्री परिषदको निर्णयभन्दा विपरीत भयो भन्ने लाग्छ किनभने मन्त्री परिषदको निर्णयलाई कार्यान्वयन गर्ने दायित्व सम्बन्धित मन्त्रालयको हो तर परराष्ट्रले यो निर्णय कार्यान्वयन गरिरहेको गर छैन त्यसैले अविलम्ब एसपिपी सम्बन्धी पत्र पत्रचार गर्न रुलिङको माग गर्न चाहन्छु सांसद गुरुङले पिसको अपरेसन एग्रिमेन्ट भनेर शीर्षक राखेर एसपिपी सम्झौता गर्ने प्रयास भइरहेको दावी गर्नुभयो नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले आसन्न सङ्घीय र प्रादेशिक निर्वाचनमा निश्चित उद्देश्यसहित दलहरूको बिचमा तालमेल हुनुपर्ने बताउनु भएको छ नेपाल प्रेस युनियन चितवनले आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले तालमेल के का लागि पहिले नै टुङ्गो लाग्नुपर्छ भन्नुभयो महामन्त्री थापाले निर्वाचन पछि र अगाडिको तालमेल असफल भएको बताउनुभयो उहाँले भन्नुभयो तालमेल के का लागि जनतासँग जोडिन्छ कि जोडिँदैन भन्ने हुनुपर्छ तत्कालका लागि नाफा मात्र देखिन्छ भने त्यो आवश्यक नभएको उहाँले स्पष्ट पार्नुभयो आगामी निर्वाचनका लागि गरिने तालमेलमा न्यूनतम समझदारी बन्नुपर्छ भन्नुभयो निर्वाचन अघि गरिने तालमेल दलहरूका बिचमा संविधानलाई हेर्ने दृष्टिकोण आर्थिक सामाजिक मुद्दा र विदेश नीतिका सन्दर्भमा न्यूनतम समझदारी बन्नुपर्ने उहाँको भनाइ छ उहाँले भन्नुभयो यो कुरामा समझदारी हुँदैन भने तालमेल नगरेकै राम्रो न्यूनतम समझदारी नबनी तालमेल गर्दा निर्वाचन जितिसकेपछि साना कुरा ताना तानले तालमेल पुट्न सक्ने उहाँको भनाइ छ तालमेलमा रहेका दलहरूमा खाली सिटको बाटफाँट हुने निर्वाचन जित्ने कुरालाई मात्र ध्यान दिने निर्वाचन जितिसकेपछि जीति आआफ्नो मत रहने हो भने सानो कुराको स्वास्थ्यले पनि दुर्घटनामा पर्दो रहेछ भन्ने कुरा नेपाल कम्युनिस्ट पार्टीको दुई सालको निर्वाचनबाट देखेका छौँ महामन्त्री थापाले भन्नुभयो निर्वाचनमा एउटा पार्टीले एक्लै लड्दा बहुमत ल्याउने अवस्था छैन नेपाली काङ्ग्रेस त्यसतर्फ सचेत रहँदै बहुमत ल्याउनका लागि तालमेल आवश्यक रहेको उहाँले बताउनु भयो बहुमत स्थिर सरकारका लागि आवश्यक रहेको उहाँको भनाइ थियो नागरिकसँग गरेका बाजा पाँच वर्षमा पुरा गर्नका लागि काङ्ग्रेसलाई बहुमत आवश्यक रहेको उहाँले जिकिर समेत गर्नुभयो प्रमुख प्रतिपक्षी नेकपा एमाले जनताका समस्या प्रति सरकार गैर जिम्मेवारी बनेको बताएको छ विवार प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै एमाले उपमहासचिव प्रदीप ग्यावलीले मूल्य वृद्धि र महँगीमाथि सरकार संवेदनहीन भएको आरोप लगाउनु भयो दैनिक उपभोग्य वस्तु निर्माण सामग्रीको मूल्य बढेको तर न्यूनतम ज्याला नबढेको भन्दै उहाँले आम सर्वसाधारण कसरी बाँचिरहेका छन् सरकारको ध्यान छ यो विषयमा मूल्य नियन्त्रणका लागि राहत दिने सुपथ मूल्य पसल चलाउने बजार अनुगमन र कार्यवाही गर्ने लगायतका उपहार रहेको भन्दै एमाले उप महासचिव ग्यावलीले भन्नुभयो सरकारको ध्यान यो कुनै पनि विषयमा छैन यसबारे बहस गर्नुपर्ने बेला एम अधिकारी को हो भनेर विषयान्तर गर्न खोजेको ग्यावलीको दावी छ मध्यम वर्गले समेत आछुआछु भएको आच भन्दै उहाँले सरकारको संवेदनहीनताले आहत पुर्याएको उल्लेख गर्नुभयो राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष एवं पूर्व उप प्रधानमन्त्री कमल थापाले प्रदेश सरकारको आवश्यकता नभएको बताउनु भएको छ बलियो केन्द्रीय सरकार र स्थानीय सरकार थप अधिकार सम्पन्न बनाउनु पर्ने उल्लेख गर्दै अध्यक्ष थापाले प्रदेश सरकारको भने आवश्यकता नै नरहेको उल्लेख गर्नु भएको हो पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनुपर्दछ संहिताको वर्तमान स्वरूपलाई आमूल परिवर्तन गरेर केन्द्रमा एउटा बलियो सरकार र स्थानीय तहमा अहिलेको भन्दा पनि बढी अधिकार सम्पन्न स्थानीय सरकार गरी दुईवटा तहको संघीय स्वरूप कायम गर्न उपयुक्त हुन्छ उहाँले भन्नुभयो प्रदेश सरकारको आवश्यकता छैन भन्ने हाम्रो पार्टीको स्पष्ट मान्यता रहेको छ राप्रपा नेपालले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले पुनः समानुपातिक निर्वाचन प्रणालीमा जानुपर्ने आफ्नो पार्टीको मान्यता रहेको पनि उल्लेख गर्नुभयो अध्यक्ष थापाले राष्ट्रवादी शक्तिहरूबिचको बलियो एकताबाट मात्रै मुलुकको समृद्धि र विकास सम्भव हुने बताउनुभयो उहाँले आफ्नो पार्टी मुलुकको वैकल्पिक राजनीतिक शक्ति भएको दावी समेत गर्नुभयो नेकपा एमालेका सांसद प्रदीप गावलीले गठबन्धन सरकार नागरिकको समस्या समाधान गर्ने कुरामा बेखबर भएको बताउनु भएको छ केही दिन अघि एउटा कार्यक्रममा सांसद ग्यावलीले आफू पूर्व मन्त्री भइसकेको र अहिले सांसद हुँदा पनि महँगीका कारण भन्सामा दुई थरी तरकारी थार पाक्न गाह्रो भएको बताउनु भएको थियो सांसद ग्यावलीले अमेरिकामा खाना खाएको फोटो देखाएर आफ्नो टोल बनाएको भन्दै नागरिकका समस्या समाधान गर्न सरकार उत्तरदायी नबनेको आरोप लगाउनु भयो उहाँले भन्नुभयो मैले सार्वजनिक कार्यक्रममा बोलेको कुरा अमेरिकामा खाना खाइरहेको फोटो हालेर टोल बनाउनु भएछ त्यसो गरेर उहाँहरूको भान्सामा स्वस्तो हुन्छ भने मेरो शुभकामना छ सांसद ग्यावलीले भारतबाट पेट्रोलियम पदार्थको मूल्य घटेको आउँदा समेत समेत सरकारले नागरिकसँग लुट्न मूल्य नघटाइरहेको आरोप लगाउनु भयो उहाँले किसानले मलखात नपाइरहेको भन्दै सरकार यतिका दिनसम्म पनि गैर जिम्मेवार भएर बस्न नमिल्ने उल्लेख गर्नुभयो नेकपा एमाले राष्ट्रिय सभा संसदीय दलका नेता खिमलाल भट्टराई आगामी चुनावमा वाम शक्तिहरू तालमेल हुनुपर्ने पक्षमा देखिनु भएको छ नेपाली काङ्ग्रेस नेतृत्वको गठबन्धनबाट नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत एक एक समाजवादी अलग हुन साथ वाम शक्तिबीच तालमेल र एकताको ढोका खोल्ने उहाँ बताउनुहुन्छ माधव नेपाल प्रचण्ड लगायत वामपन्थी शक्तिले काङ्ग्रेसको पुच्छर र टेको भएर हिँड्न हुँदैन त्यहाँबाट बाहिर आउनुपर्छ र लेप अलायन्सका निम्ति तयार हुनुपर्छ भट्टराईले भन्नुभयो देशको राजनीतिलाई सही दिशामा हेराउन र राजनीतिक उपलब्धिको रक्षा गर्न पनि वाम शक्तिहरू एक ठाउँ उभिनुपर्ने उहाँको तर्क छ विगतको समीक्षा गर्दै गरौँला अहिले वर्तमान र भविष्य हेरौँ देश र जनता

प्रत्यक्ष भेटेर सूचना लिनका लागि बेलुका पूर्व जाने कार्यक्रम रहेको उहाँले जानकारी दिनुभयो असार उन्नाइसदेखि तेइससम्म काठमाडौँमा भएको माओवादी केन्द्रको तेस्रो केन्द्रीय समिति बैठकले स्थानीय चुनावमा भएको अन्तर्घातको छानबिन गर्न अनुशासन आयोगका अध्यक्ष समेत रहेका राईको रहे नेतृत्वमा नेता खिल्लाल देवकटा र पूर्व महन्यायाधिवक्ता मुक्ति प्रधान रहेको संसदीय समिति बनाएको थियो राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राज्य व्यवस्था व्यथित र विसङ्गतिको पुलिन्दा बनेको आरोप लगाउनु भएको छ बिहिबार काठमाडौँमा बसेको पार्टीको केन्द्रीय समितिको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले यस्तो बताउनु भएको हो उहाँले सत्तारूढ ठुला दलका अकमान्यता र असफलताका कारण राष्ट्रियता सङ्कटमा परेको दावी समेत गर्नुभयो उहाँले नेपालमा विदेशी चलखेल र प्रभाव दिनदिनै बढ्दै गएको प्रति चिन्ता व्यक्त गर्नुभयो अध्यक्ष लिन्देनले विदेशी सामु प्रमुख दलहरूले अनुसरण गरेको लम्पसारवादको नीतिले नेपाल विदेशी हस्तक्षेपको खेल मैदान बनेको दावी गर्नुभयो उहाँले भन्नुभयो सत्तारूढ ठुला दलका अखमणता र असफलताका कारण राष्ट्रियता सङ्कटमा छ सरकारले असन्तुलन र अराजकतालाई प्रोत्साहन गरिरहेको छ अस्थिरताको बाटो सिर्जना गरेको छ राज्य व्यवस्था र विसङ्गतिको पुलिन्दा बनेको छ अध्यक्ष लिङ्गेले नेपाल आर्थिक सङ्कटमा रहेको भन्दै यस्तो बेला देशमाथि अर्को सङ्कट आइलाग्न सक्ने खतरा बढिरहेको बताउनुभयो उहाँले सत्तारूढ दलहरू कानमा तेल हालेर कुर्सी जोगाउन र सत्तामा टिकिरहने अङ्कगणितमा व्यस्त भएको आरोप समेत लगाउनुभयो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुमारले वैदेशिक रोजगारीमा रहेका आप्रवासी श्रमिकलाई सामाजिक सुरक्षाको दायरामा ल्याइने बताउनु भएको छ गैर आवश्यक नेपाली सङ्घले काठमाडौँमा आयोजना गरेको वैदेशिक रोजगार सामाजिक सुरक्षा लगानी तथा वैदेशिक मुद्रा निक्षेप कार्यशालालाई सम्बोधन गर्दै उहाँले नेपालले वैदेशिक रोजगारीमा गएका श्रमिकलाई सामाजिक सुरक्षामा ला आबद्ध गराउन नयाँ व्यवस्था गरिने उल्लेख गर्नुभयो वैदेशिक रोजगारीबाट पठाएको रकम विलासितामा सामान आयात गर्न खर्च भएको यथार्थ प्रस्तुत गर्दै उहाँले विप्रेषणको सही सदुपयोग गर्ने नीति अवलम्बन गर्नु जोड दिनुभयो सचिव अर्यालले वैदेशिक रोजगारीलाई भरपर्दो मर्यादित व्यवस्थित र सुरक्षित बनाउन सरकारको तर्फबाट अधिकतम प्रयास गरिरहेको उल्लेख गर्नुभयो उहाँले सुरक्षित वैदेशिक रोजगारीका लागि सरकारवालाको भूमिका पनि उत्तिकै जिम्मेवारी हुनुपर्ने उल्लेख गर्नुभयो आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीमा मात्रै कुल छ लाख श्रमिक रोजगारीको खोजीमा विदेशीको तथ्याङ्क दिँदै उहाँले हालसम्म छ्यालिस लाख श्रमिकले श्रम स्वीकृति लिएको जानकारी दिनुभयो सत्तारूढ दलका विद्यार्थी सङ्गठनले गभर्नर महाप्रसाद अधिकारी विरुद्ध कार्टुन प्रदर्शन गरेका छन् नेकपा एमालेको अर्थ तथा योजना विभागका सदस्य रहेका एम अधिकारी भन्ने व्यक्ति गभर्नर महाप्रसाद अधिकारी नरहेको जिकिर गर्दै उनीहरूले गभर्नरलाई अवैध भनेका छन् नेपाली काङ्ग्रेस नेकपा का माओवादी केन्द्र नेकपा एकीकृत समाजवादीको विद्यार्थी सङ्गठनका नेताहरू ब्यानर र कार्टुन चित्र लिएर प्रदर्शनमा उठिएका थिए उनीहरूले गभर्नरले राजीनामा दिनुपर्ने पनि बताएका छन् गभर्नर अधिकारीले भने एमालेको अर्थ तथा योजना विभागका सदस्य आफू नभएको बताएका छन् एमाले पनि आफ्नो विभागका सदस्य गभर्नर नभएको प्रष्टीकरण दिइसकेको छ अब बैङ्क तथा वित्तीय संस्थाले आर्थिक वर्ष सकिएको तिन साता अर्थात् एक्काइस दिनभित्रै चौथो त्रैमासिकको वित्तीय विवरण सार्वजनिक गर्नुपर्ने भएको छ राष्ट्रिय ब्याङ्कले एक निर्देशन संशोधन गरी उक्त व्यवस्था गरेको हो चौथो त्रैमासको अन्तरिम वित्तीय प्रतिवेदन संक्षिप्त प्रतिवेदन आर्थिक वर्ष समाप्त भएको एक्काइस दिनभित्र प्रकाशन गर्नुपर्ने छ राष्ट्र ब्याङ्कको निर्देशनमा भनिएको छ यसअघि यस्तो प्रतिवेदन आर्थिक वर्ष समाप्त भएको मितिले एक महिना अर्थात् तिस दिनभित्र सार्वजनिक गर्नुपर्ने व्यवस्था थियो उक्त अवधि घटाएर राष्ट्रिय ब्याङ्कले एक्काइस दिनभित्र सार्वजनिक गर्न बैङ्क तथा वित्तीय संस्थालाई निर्देशन दिएको हो

विद्यार्थीको विवरणहरू रुजु गर्ने कामलाई कडाइका साथ निगरानी गरिरहेको बताउनु भयो अध्यक्ष शर्माले भन्नुभयो विगतमा नतिजा सार्वजनिक भएपछि कहिले जन्ममिति कहिले अङ्क त कहिले के मिस्टेक भयो भन्दै सच्याउन आउनेको भिड हुन्थ्यो त्यसलाई मध्यनन्जर गर्दै बरु केही दिन नतिजा ढिला होस् तर नतिजा सार्वजनिक भएपछि सकेसम्म विद्यार्थीले विभिन्न विवरण सच्याउन फेरि धाउन नपरोस् भनेर यसपटक अलिक कडाइका साथ विवरण रुजु गर्ने काम भइरहेको छ उहाँले सबै विवरण रुजु गरेर अन्तिम पटक पुनः जाँच गरेपछि आउँदो हप्ताको सुरुमै नतिजा सार्वजनिक गर्ने गरी तयारी भएको बताउनुभयो पालिका चुनावका कारणले पनि केही दिन नतिजा पर धकलिएको उहाँको भनाइ छ शिक्षाका कर्मचारीदेखि उत्तर पुस्तिका परीक्षणको जिम्मेवारी पाएका शिक्षक शिक्षिका चुनावमा खटिएकाले उत्तर पुस्तिका परीक्षणमा पनि केही ढिला हुँदा नतिजा सार्वजनिक गर्न पनि केही दिन ढिलाइ हुन गएको उहाँको भनाइ छ डाक्टर शर्माले भन्नुभयो हाम्रो लक्ष्यभन्दा केही दिन नतिजा ढिलो भए पनि शैक्षिक सत्रलाई असर पर्ने गरी ढिला हुँदैन हामी नतिजा सार्वजनिक गर्ने अन्तिम तयारीमै छौँ आउँदो हप्ताको सुरुमै नतिजा सार्वजनिक गर्ने तयारीमा छौँ उहाँले भन्नुभयो एसईका परीक्षा नियन्त्रक अर्जुन रायमाझीले नतिजा सार्वजनिक गर्ने अन्तिम तयारीमा रहेको बताउँदै कुनै समस्या नआए दस गतिभित्र र अन्यथा बाह्र गतिभित्र नतिजा सार्वजनिक गर्ने उल्लेख गर्नुभयो विभिन्न विषयका विज्ञ डाक्टर अरानीको पाणेले आउँदो प्रतिनिधि सभाको चुनावमा ललितपुर क्षेत्र नम्बर तिनबाट स्वतन्त्र उम्मेदवारी दिनुहुने भएको छ पाणेले विवाह सामाजिक सञ्जाल मार्फत आफूले ललितपुर तिनबाट उम्मेदवारी दिने घोषणा गर्नुभएको हो जलवायु परिवर्तन वातावरण र दिगो विकास जस्ता क्षेत्रमा देश विदेशमा हासिल गरेका दक्षता र अनुभवले देशको सेवा गर्ने पाणेले उल्लेख गर्नुभएको छ पाण्डेले विश्वकै प्रतिष्ठित हावाड विश्वविद्यालय र पेकसिन विश्वविद्यालयबाट स्नातक गर्नु भएको छ यस्तै एमआइटीबाट गर्नु भएको छ भने उहाँले भर्जिनिया विश्वविद्यालयमा प्राध्यापक गर्नु भएको छ उहाँले काठमाडौँ उपत्यकाको वायु प्रदूषण बारे अनुसन्धान र विद्यावारिधि गर्नु भएको छ यस्तै डाक्टर पाण्डेले विश्व स्वास्थ्य संगठन संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम लगायतका दात्री निकायमा उहाँले विज्ञ र सल्लाहकारको रूपमा काम गरिसक्नु भएको छ घरको फ्लाइओभरको काम आउँदो भदुदेखि सुरुवात गरिने भएको छ सरकारको लगानीमा पहिलोपटक यो फ्लाइओभर बनाउन लागि हो वैदेशिक लगानीमा यसअघि नागढुङ्गा सुरुङ मार्ग आयोजना अन्तर्गत फ्लाइओभरको निर्माण अघि बढाइएको थियो भएको आर्थिक वर्षमा नै ठेक्का भइसकेको निर्माण कम्पनी आफैले डिजाइन गरेको गुणस्तर अनुसन्धान तथा विकास केन्द्रले जनाएको छ निर्माण कम्पनीले तयार गरेको डिजाइन प्रतिक्रियाका लागि सरकारलाई पेश गरिएको केन्द्रका सिनियर डिभिजन इन्जिनियर सिडी सौरभ बद्रचार्यले बताउनु भयो सरकारले दिएको सुझाव समेटेर पुन डिजाइन आउने र त्यसपछि निर्माणमा जाने भएको छ डिजाइन स्वीकृत भएपछि निर्माणमा जाने र त्यसको डेढ वर्षमा सम्पन्न गरिने उहाँले बताउनु यसको अवधि दुई वर्ष रहेकोमा चार महिना सकिएर बिस महिना मात्रै बाँकी छ उहाँले भन्नुभयो तयारीका लागि अहिलेसम्म समय तालिका भन्दा ढिला छैन डिजाइन आएपछि केन्द्रले एक्काइस भित्रमा डिजाइन स्वीकार गर्नुपर्ने उहाँको भनाइ छ विभागीय प्रक्रिया पुरा गरेर केन्द्रले साउन्डको अन्तिमसम्ममा स्वीकृत दिनेछ उहाँले भन्नुभयो भदुदेखि नै कम्पनीले भौतिक काम सुरु गर्न सक्नेछ नेपाल वायुसेवा निगमले पछिल्लो पटक दुई हजार उनासी असार तिस गते कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषलाई तिर्नुपर्ने ऋण दायित्वको किस्ता बापतको एक अर्ब पैँतिस करोड रुपियाँ भुक्तानी गरेको छ कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषबाट जहाज खरिदका निम्ति ऋण लिएकोमा कर्मचारी सञ्चय कोषलाई न्यारो बडी जहाज खरिद बापतको पैँतालिस करोड र वाइट बडी जहाज खरिद बापतको पैँतालिस करोड रुपियाँ गरी जम्मा नब्बे करोड किस्ता बापतको रकम भुक्तानी गरिएको निगमले जनाएको छ त्यसै गरी नागरिक लगानी कोषलाई पनि वाइट बढी जहाज खरिद गर्दाको ऋण दायित्वको किस्ता बापतको पैँतालिस करोड रुपियाँ भुक्तानी भएको छ कोरोना महामारीका कारण विश्व उडान बजार नै धरासायी भएकाले समयमै किस्ता तिर्न नसकिएको निगमले जनाएको छ पछिल्लो समय कोरोना सम्बन्धी स्वास्थ्य मापदण्डमा आएको विश्वव्यापी खोलापनसँगै अन्तर्राष्ट्रिय उडानमा सहजता सिट अकुपेन्सी दरमा सुधार उडानमा भएको सामान्यकरण तथा निमित्तसँगै आमदानीमा समेत तुलनात्मक बढोत्तरी भएको कारण किस्ता तिर्न सहज भएको निगमले जनाएको छ नेपालगञ्च उपमहानगरपालिका वडा नम्बर बाह्रमा शिलालेखको विषयमा विवाद उत्पन्न भएको छ निवर्तमान ओडाध्यक्ष बुद्धि सागर सुविदीले आफ्नो कार्यकालको कामको शिलालेख राख्न खोज्दा विवाद र तनाव उत्पन्न भएको हो निवर्तमान ओढाध्यक्ष सुविदीको नेतृत्वमा आएको एक समूहले वडा कार्यालयको भित्तामा जबरजस्ती तोडफोड गर्दै शिलालेख राख्न लागेपछि मात्रै आफूहरूलाई जानकारी भएको ओाध्यक्ष तरुण भजाचार्यले जानकारी दिनुभयो निवर्तमान ओडाध्यक्ष सुविदीले नागरिकको सहयोगबाट वडा कार्यालयले ट्याक्टर खरिद गरेको जानकारी दिँदै सहयोगीदाता र उपभोक्ता समिति तथा ओडा समितिको नाममा भएको शिलालेख राख्न नदिनु दुःखद भएको प्रतिक्रिया दिनुभयो उहाँले विगतमा शिलालेख राख्न समय अभाव भएपछि वर्तमान ओडा नेतृत्वलाई शिलालेख राख्न सहयोग गरिदिन लिखित अनुरोध गरे पनि सुनवाई नभएपछि स्थानीयहरू आफै शिलालेख राख्न बाध्य भएर आएको दावी गर्नुभयो शिलालेखको विषयमा सहमति नभएपछि तयार पारिएका तिनवटै शिलालेख जिल्ला प्रहरी कार्यालय बाँकेको संरक्षणमा राखिएको छ सुर्खेतको सामुदायिक जङ्गलमा मानव कंकाल फेला परेको छ फेरि गङ्गा नगरपालिका दस सातताली स्थित गौरी शङ्कर सामुदायिक जङ्गलमा दुई बार दिउँसो मानव कंकाल भेटिएका कर्णाली प्रदेश प्रहरीले जनाएको छ प्रदेश प्रहरी कार्यका प्रवक्ता एवं प्रहरी उप बहादुर पाण्डेका अनुसार स्थानीयहरू च्याउ खोज्न गएको बेला मानव शरीरको अस्तित्व पन्ध्र देखेपछि प्रहरीलाई खबर गरेका थिए खबर पाए लगतै इलाका प्रहरी कार्यालय छिन्चुबाट प्रहरी निरीक्षकको कमानमा पाँचजनाको टोली खटिएको थियो उक्त मानव कंकाल पुरुष व्यक्तिको भएको र त्यो तिन चार महिना पुरानो भएको एसपी पाण्डेले जानकारी दिनुभयो कंकाल छरिएको फेला परेको थियो अहिले जनप्रतिनिधिको रोभरमा घटनास्थलबाट मुचुल्का गरी कंकाललाई कार्यालयमा लगिएको छ घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ सामाजिक सञ्जाल फेसबुकमा चेसो लिङ्गीको नक्कली एकाउन्ट बनाएर चरित्र हत्या गरेको अभियोगमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ पक्राउ पर्नेमा काभ्रेको नवदत्त नगरपालिका पाँच घर भई हाल काठमाडौँ बौद्ध बस्ने चौबिस वर्षीय ट्याक्सी चालक कर्मवाङ सिंह लामा रहेका छन् पीडितले प्रहरीको साइबर ब्युरोमा दिएको उजुरीका आधारमा उनलाई विद्युतीय कारोबार ऐन दुई अन्तर्गतको कसुरमा अनुसन्धानका लागि पक्राउ गरिएको एसएसपी नवीन द जानकारी दिनुभयो उहाँका अनुसार लामाले पीडितले प्रयोग गर्ने फेसबुकबाट तस्विर डाउनलोड गरेर नक्कली एकाउन्ट बनाएका थिए र मेसेन्जर मार्फत पीडित बनेर साथीहरूसँग पैसा पनि मागेको पाइएको छ सोही एकाउन्ट मार्फत स्टडी मेटेरियल नामक मेसेन्जरमा ग्रुपमा अर्की पीडित महिलाको पेसा देव्यवहार हो भन्ने आशयको शब्दहरू लेखेर पोस्ट गरेको अर्यालले बताए थप अनुसन्धान भइरहेको अर्यालको भनाइ छ पक्राउ परेका लामा विरुद्ध पाँच दिन म्याथ गरेर अनुसन्धान भइरहेको छ पछिल्लो चौबिस घन्टामा चार सय पैँतिसजनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ पिसिआर र एन्टिजन गरी तिन हजार पाँच सय उनसत्तरी जनाको नमुना परीक्षण गर्दा चार सय पैँतिसजनामा सङ्क्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ चौबिस घन्टामा कोरोना भाइरसको संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन यही अवधिमा छप्पन्नजना संक्रमित निको भएका छन् अहिले नेपालमा दुई हजार पाँच सक्रिय संक्रमित रहेका छन् पछिल्लो चौबिस घन्टामा कोरोना भाइरस विरुद्ध खोप लगाएको विवरण प्राप्त नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस सङ्क्रमण दैनिक बढिरहेकाले साबदारी अप्नाउन अनुरोध गरेको छ मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बिवाहार स्वास्थ्य सुरक्षाका मापदण्ड अप्नाउने बारे दस मुदी सूचना जारी गर्नु भएको छ अनुरोध पत्र अनुसार सरकारी गैर सरकारी सबै कार्यालयहरूमा तथा मानिसको भिडभाड हुने ठाउँहरूमा अनिवार्य मास्क प्रयोग र प्रवेशद्वारमा सेनिटाइजको व्यवस्था गर्नुपर्ने विमानस्थल हवाई लगायत सार्वजनिक यातायातमा मास्क र सेनिटाइजरको व्यवस्था अनिवार्य गर्ने लगायतका रहेका छन् मन्त्रालयले अन्तर्राष्ट्रिय हवाई तथा स्थलगत प्रवेश नाकाहरूमा निगरानी बलियो र प्रभावकारी बनाउन निर्देशन दिएको छ यस्तै मन्त्रालयले गोष्ठी सेमिनार बैठक जस्ता भिडभाड हुने स्थान विद्यालय विश्वविद्यालय स्थलमा पनि अनिवार्य प्रयोग गर्न उल्लेख गरेको छ पछिल्लो समय लगातार सामान्य बढिरहेको शेयर बजार बिहिबार भने घटेको छ शेयर बजार परिसूचक नेप्से बिहिबार पाँच दशमलव आठ सात अङ्कले घटेर दुई हजार चौवालिस दशमलव सात दुई बिन्दुमा झरेको छ बिहिबार ब्याङ्किङ र अन्य समूहको सेयर सामान्य बढे पनि अरू सबै समूहको सेयर घटेको छ दुई सय पच्चिसवटा कम्पनीका उन्चालिस लाख आठ हजार किता सेयर एक अर्ब चौसठी करोड छब्बिस लाख रुपियाँमा कारोबार भएको छ सबभन्दा धेरै शिवम सिमेन्टको सत्र करोड रुपियाँको सेयर किनबेच भयो बिहिबार किसान लघुवित्तको सेयर झन्डै साढे पाँच प्रतिशतले घटेको छ समग्रमा बजार घटे पनि सेन्ट्रल फाइनेन्सको सेयर भने तिन प्रतिशतभन्दा धेरैले बढेको छ रुसले बन्द गरेको दस दिनपछि मुख्य पाइपलाइन मात्र युरोपमा ग्यास निर्यातलाई निरन्तरता दिएको छ मर्मत गर्न भन्दै रुसको मुख्य ग्यास कम्पनी गाजप्रोमले मुख्य पाइपलाइन नोट इस्ट टिम एक मार्फत हुने ग्यास निर्यात दस दिनदेखि रोकेको थियो क्याप्रोसले बिहिबार युरोपमा ग्यास निर्यात सुरु गरेको बिबिसीले जनाएको छ तर पाइपलाइनको क्षमताको चालिस ग्यास मात्रै रुसले युरोपलाई पठाइरहेको खबरमा उल्लेख छ रुसले मर्मतका लागि नर्थ इस्ट एक मार्फत ग्यास निर्यात रोकेपछि युरोपियली देशले रुसलाई इन्धनमा राणनीति गरेको आरोप लगाउँदै रुसको ग्यास प्रयोगमा सात महिनाभित्रमा पन्ध्र प्रतिशतले कम गर्ने चेतावनी दिएका थिए गएको वर्ष रुसले युरोपमा माग हुने ग्यासको चालिस प्रतिशत हिस्सा ओगटेको थियो तर गएको फेब्रुअरीमा युक्रेनमा आक्रमण गरेको विरोधमा युरोपिय देशले रुसी ग्यासमाथिको निर्भरता कम गर्ने प्रयास गरिरहेका छन् जर्मनीले ग्यासमा रुसमाथिको निर्भरतालाई पचपन्न प्रतिशतबाट पैँतिस प्रतिशतमा झारिसकेको छ युरोपका केही देशले पनि बिस्तारै रुसी निर्माथिको निर्भरता कम गर्ने वैकल्पिक उपायको खोजी गरिरहेका छन् भारतको पन्ध्रौँ राष्ट्रपतिमा भारतको आदिवासी समुदायबाट पहिलो व्यक्ति दौप्रति मुर्मु निर्वाचित हुनु भएको छ भारतको सर्वोच्च संवैधानिक पदमा पुग्ने उहाँ दोस्रो महिला हुनुहुन्छ सत्तारूढ भारतीय जनता पार्टी नेतृत्वको एनडिए गठबन्धनले पूर्व राज्यपाल रहनुभएकी भएकी मर्मुलाई उम्मेद्वार बनाएको थियो उहाँ काङ्ग्रेस सहितको विपक्षी दलले राष्ट्रपतिमा अघि सारेको तृणमिल काङ्ग्रेसमा रहेका पूर्व भाजपा नेता यशम्बद्ध सिन्हालाई भारी मतान्तरले पराजित गर्दै राष्ट्रपति चुनिनु भएको हो उहाँले जितका लागि पाँच लाख त्रिचालिस हजार दुई सय सोह्र मत मूल्य चाहिएकोमा उहाँले लाख सतहत्तर हजार सात सय सतहत्तर मत मूल्य प्राप्त गरी विजयी हुनु भएको हो भाजपाले आदिवासी समुदायबाट त्यसमाथि महिलालाई अघि सारेपछि विपक्षी दलहरूलाई अप्ठ्यारो परेको थियो भारतको संवैधानिक प्रावधान अनुसार केन्द्रीय सांसद र विधानसभा सांसदहरूको कुल मत मूल्य दस लाख छ्यासी हजार चार सय एकतिसको पचास प्रतिशत कटाउने उम्मेदवारी विजयी हुने गर्दछ मुर्मुले बहत्तर प्रतिशत मत प्राप्त गर्नु भएको छ उहाँका प्रतिद्वन्दी सिन्हाले दुई लाख एकसठी हजार बैसठी मत मूल्य प्राप्त गरेका छन् नेपाल फुटबल सङ्घ एन्फाको दोस्रो कार्य समितिको बैठक स्थगित भएको छ ललितपुरको एन्फा मुख्यालयमा हिजो बसेको बैठकका र एजेन्डामा प्रवेश नै नगरी स्थगित भएको हो दोस्रो कार्य समिति बैठकमा विभिन्न अठार एजेन्डा तय भएका थिए एन्फा मुख्यालयमा बिहान सात बजे बैठक बस्ने भनिए पनि बैठक ढिलो गरी सुरु भएको हो ढिलो गरी सुरु भएको बैठक एजेन्डामा प्रवेश नगरी स्थगित भएको वरिष्ठ उपाध्यक्ष बिरबहादुर खड्काले जानकारी दिनुभयो पहिलोपटक एजेन्डा र सूचनासहित एन्फा कार्य समितिको बैठक डाकिएको थियो यसअघि गएको सोमबारका लागि तय भएको बैठक अध्यक्ष पङ्कज विक्रम नेमाङ अचानक बिरामी परेपछि स्थगित भएको थियो चुनावपछि भएको शपथ ग्रहण लगत्तै बसेको पहिलो बैठकले विवादास्पद रूपमा केही महत्त्वपूर्ण निर्णय गरेपछि आलोचित भए

नभौ राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालनका लागि गठन गरिएका चौध उपसमिति मध्ये बाह्र उपसमितिको संयोजक र सचिव तोकिएका छन् गण्डकी प्रदेशमा हुने प्रतियोगिताका लागि कार्यकारी समितिले बाह्र उपसमितिको संयोजक र सचिव तोकेको हो समितिका संयोजक तथा राष्ट्रिय खेलकुद परिषद राखेपाका सदस्य सचिव टङ्कलाल घिसिङले बाह्र उपसमितिको संयोजक र सचिव तोकिएको र बाँकी दुईवटाको छिट्टी तोकिने बताउनु भयो समारोह उपसमितिको संयोजकमा एकेन्द्र कुमर सचिवमा सारिङ निरौला प्राविधिक उपसमितिको संयोजकमा हिमाल राज दाहाल सचिवमा प्रचण्ड शर्मा स्थल व्यवस्थापन उपसमितिको संयोजकमा राजेश गुरुङ सचिवमा कृष्ण प्रसाद तिमिसिना बसोबास व्यवस्थापन उपसमितिको संयोजकमा राजकुमार थापा र सचिवमा चन्द्रकुमार राई रहेका छन् यस्तै अनुशासन उपसमितिको संयोजकमा पेमा लामा सचिवमा नारायण राज अर्याल स्वास्थ्य उपसमितिको संयोजकमा डाक्टर बुलन्द थापा सचिवमा डाक्टर ज्ञानेन्द्र विक्रम शाह यातायात व्यवस्था उपसमितिको संयोजकमा प्रकाश कुशारी सचिवमा देवराज कटुवाल प्रचार प्रसार उपसमितिको संयोजकमा दिपेन्द्र विष्ट सचिवमा खुसराज दाहाल खेल सामग्री तथा पोसाक व्यवस्थापन उपसमितिको संयोजकमा अञ्जन धमाला सचिवमा सुजन खतिवडा स्रोत परिचालन उपसमितिको संयोजकमा सूर्य भण्डारी सचिवमा सरोज कुमार पोखरेल स्वयंसेवक उपसमितिको संयोजकमा जनक बर्तौला सचिवमा लीलाराम बस्नेत्र र एन्डी टोपिङ उपसमितिको संयोजकमा नमी समान प्रधान सचिवमा देवब्रे तामाङ रहनु भएको छ सुरक्षा प्रबन्ध उपसमिति र अनुसन्धान समितिको संयोजक र सचिव तोकिएको छैन नवौ राष्ट्रिय खेलकुद आउँदो असोज अठाइस गतिदेखि कार्तिक तिन गतिसम्म हुनेछ प्रतियोगितामा सातवटा प्रदेश तीन विभाग र एनआरएन गरी एघार टोलीले छत्तिस खेलमा प्रतिस्पर्धा गर्नेछन् र सर्भियन टेनिस खेलाडी नभएका जोकोभिजले भिजले युएस ओपन गुमाउने सम्भावना बढेको छ कोरोना को विरुद्धको खोप लगाउन अस्वीकार गर्दै आएका जोकोभिजको खोपकै कारण युएस ओपन पनि खेल्न नपाउने सम्भावना बढेको जनाएको छ अमेरिका प्रवेशका लागि कोरोना विरुद्धको खोप लगाउन अनिवार्य गरिएको छ तर जोकोभिजले खोप लगाउन अस्वीकार गर्दै आएका छन् जोकोभिजले यसअघि तीन पटक युएस ओपनको उपाधि जितेका छन् युएस ओपन आयोजकले खोपको विषयमा अमेरिकी सरकारको नियमको सम्मान गर्ने बताए सँगै जुक प्रतियोगिता गुमाउने सम्भावना बढेको हो खोप नलागकै कारण उनले यस वर्ष सुरुमा अस्ट्रेलियन ओपन पनि गुमाएका थिए भर्खरै उपाधि जितेका जोको पनि दावेदार मानिएको थियो केही राम्रो समाचारको आशा गरिरहेका बताएका छन् तर उनले खोप लगाउने या अमेरिकाको प्रवेशका लागि आग्रह गर्ने भन्ने बारेमा खोलाएका छन् युएस ओपन आउँदो उन्नाइसदेखि सेप्टेम्बर एघार तारिकसम्म आयोजना हुँदैछ दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचारहरू यति नै हामीले प्रस्तुत गरेका समाचारहरू प्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला दर्शक महानुभाव पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेलायकनलाई क्लिक गर्नुहोला पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट भेट्नेछ तपाईँ हामीसँगै रहनुहोला नमस्कार